शुभप्रभात, नमस्कार। यहाँहरूको उत्साहपूर्ण एवं सफल दिनको कामना गर्दै यस उषाकालीन प्रस्तुतिमा हामी प्रसारण गर्दैछौँ युवा दार्शनिक डाक्टर योगी विकासानन्दज्यूको आध्यात्मिक एवं दार्शनिक प्रवचन। अर्थात योग भनेकै चित्तका वृत्ति समाप्त हुनु हो। प्रश्न उठ्दो हो, के हो त चित्त वृत्ति, के हो त चित्त वृत्तिको बारे चर्चा गरिसक्यौँ, अब चित्तको बारे चर्चा गरौँ। चित्त पतञ्जलिले मोटामोटी तीन भागमा विभाजन गरेको देखिन्छ। चञ्चल चित्त, एकाग्र चित्त र निरुद्ध चित्त, अर्थात् निरुद्ध चित्त। जबसम्म चित्त चञ्चल रहन्छ त्यसैमा दुःख, पीडा, समस्या जन्मिन थाल्छ। अतः चित्तको चञ्चल अवस्था भनेको दुःखको मूल कारण हो। जसै चित्त एकाग्रित हुँदै जान्छ, चाहे ध्यानको माध्यमबाट वा कुनै घटनाको माध्यमबाट, त्यही बेला चित्त प्रसाद हुन्छ, अर्थात् सुख अनुभूत हुन्छ। जस्तै हिमाललाई हेर्दा यदि हिमालमा चित्त केन्द्रित भयो भने सुखको अनुभूत हुन्छ। गुलाबलाई हेर्दा या सागरलाई या झरनालाई या कुनै सुन्दरी सुन्दरलाई चित्त केन्द्रित रहन्जेलसम्म सुखानुभूति हुन्छ। त्यसकारण केन्द्रित रहने चित्तलाई एकाग्र चित्त भनियो। अनि यसभन्दा पनि माथि चित्तको दशा छ, त्यो भनेको निरुद्ध चित्त हो, जहाँ चित्तका सम्पूर्ण वृत्ति समाप्त भई चित्त विशुद्ध चैतन्यमा फर्कन्छ, आत्मामा फर्कन्छ। त्यही बेला मान्छे पूर्णतया मुक्त हुन्छ। जसरी पानी चलिरहेको तलाउमा अनुहार देख्न सकिँदैन, पानी चलुन्जेल अनुहार धमिलिन्छ, तर बिस्तार बिस्तारै पानी शान्त हुँदै जाँदा अनुहार सङ्लो पानीमा सङ्लैसँग देख्न सकिन्छ। त्यस्तै चित्त शान्त हुँदै जाँदा सुखको स्वरूप, आत्माको स्वरूप प्रकट हुन्छ। यसरी पतञ्जलिले चित्तका तीनवटा मोटामोटी अवस्था बताएका छन्। यस बाहेक पनि चित्तका अझै सूक्ष्म व्याख्या हुन सक्छ। हामीले यसलाई 9 चरणमा विभाजन गरेर हेर्न सक्छौँ। सामान्यतया पतञ्जलिले बताउनु भएको चञ्चल चित्त, अशान्त चित्त सबै मान्छेको, आम जनताको चित्तको नाम हो। यो संसारमा जति पनि दुखी प्राणी छन्, धन भार पनि नभएर पनि, पद पार पनि नपाएर पनि, प्रतिष्ठा पार पनि नपाएर पनि दुखी हुन्छन् मान्छे, यी सबै दुखी मान्छेको एकै खालको चित्त हुन्छ, चञ्चल चित्त या अशान्त चित्त। र यो अशान्त चित्त साह्रै अशान्त हुँदै गयो, अनियन्त्रित रूपमा अशान्त हुँदै गयो भने यसकै परिणाम स्वरूप यही चित्त अझै खस्कन्छ, यो चित्त अझै बर्बादीतिर लाग्छ। अशान्त चित्त जब खस्कन्छ त्यो रुग्ण चित्त बन्छ। यही रुग्ण चित्तको परिणाम स्वरूप शरीरमा रोग देखिन थाल्छ। यही रुग्ण चित्तको परिणाम स्वरूप मान्छे डिप्रेसन जस्ता रोगको शिकार हुन्छ, बिस्तार बिस्तारै बौला हुनेसम्मको अवस्था हुन सक्छ, किनकि चञ्चल चित्तलाई उसले थाम्न सकेन।
किनकि शान्त बनाउन सकेन उसले चित्तलाई भने बिस्तार बिस्तारै यो अशान्त चित्त पछि गएर बहुला चित्तको रूपमा रुग्ण चित्तको रूपमा परिवर्तन हुन्छ। याद राख्नुहोस् संसारमा जति पनि रोगीहरू हामी देख्छौ यी जम्मै रोगीहरू मानसिक रोगीहरू विशेषतया यही अशान्त चित्तको परिणाम हो। यसमा दुई मत हुनै सक्दैन। मन जब अशान्त हुन्छ तब मात्रै ऊ रुग्ण हुन खोज्छ। शान्त मन रुग्ण हुनै सक्दैन। त्यसकारण संसारका कोही पनि मुक्त पुरुष अध्यात्म पुरुष बौलाको देखिँदैन। कुनै पनि अध्यात्म पुरुषमा मानसिक रोग कहिले पनि आउँदैन। यदि मानसिक रोग नै आयो भने त्यो अध्यात्म पुरुष नै होइन, किनकि त्यहाँ अशान्तिको कुनै सवालै छैन। अत मन अशान्त रहन्जेल त्यसमा एउटा खतरा बनिरहन्छ कि यो कुनै न कुनै दिन गएर रुग्ण चित्त या मानसिक रोगी बन्न सक्छ। मानसिक रोगी बन्नै पर्छ भन्ने पनि छैन, किनकि मन जति जति अशान्त हुँदै जान्छ त्यति त्यति सबभन्दा पहिला इम्युन सिस्टम कमजोर हुँदै जान्छ, हाम्रो रोगसँग लड्ने क्षमता कमजोर हुँदै जान्छ, र रोगसँग लड्ने क्षमता कमजोर हुँदै जानु भन्नु सारा शारीरिक रोग पनि निम्त्याउनु। अत मन अशान्त रहिरहनु अथवा मनलाई शान्त पार्न नसक्नुको परिणाम स्वरूप शारीरिक र मानसिक दुवै किसिमका रोगलाई हामीले निम्त्याइरहेका हुन्छ। याद राख्नुहोस्, त्यसकारण कुनै पनि मान्छेलाई शारीरिक होस् या मानसिक रोग हुनबाट जोगाउनु छ भने पहिलो पाठ उसले मनलाई कसरी शान्त राख्न सकिन्छ, कसरी एकाग्रित बनाउन सकिन्छ त्यो कुरा सिक्नै पर्ने हुन्छ। र यसको विकल्प मेडिकल साइन्समा पनि छैन अथवा आयुर्विज्ञानमा पनि छैन, त्यसको विकल्प मात्र मनोविज्ञानमा छ। यस मनोविज्ञानमा कि मनलाई सुखी नबन्नासम्म ऊ शान्त हुँदैन अथवा ऊ शान्त नभएसम्म ऊ सुखी हुँदैन। क्यान यु इमेजिन इट? मन अशान्त रह्यो दुखी भयो, मन शान्त भयो सुखी भयो, मन शान्त भयो ऊ मानसिक रोगी बने, मन शान्त भयो ऊ भौतिक या शारीरिक रोगी पनि बन्नु परेन। त्यसकारण रुगा पनि त्यसलाई बढी लागेको देखिएको छ जसलाई बढी भन्दा बढी मानसिक तनाव हुन्छ। मानसिक तनाव बढी भएको मान्छेलाई अरूलाई भन्दा बेसी रुगा लागिरहेको हुन्छ, अरूलाई भन्दा बेसी उनलाई चोटपटक लागिरहेको हुन्छ, र चोटपटक लाग्दा पनि अरू जसको मन तुलनात्मक रूपमा शान्त छ उसको उपचार छिटो हुन्छ, घाउ भरिन्छ। तर मानसिक रूपमा अशान्त भएका मान्छेहरू बढी स्ट्रेस तनावमा रहने मान्छेहरूको घाउ पनि छिटो भरिँदैन, रोग शारीरिकै रोग पनि छिटो निको पार्न डाक्टरलाई हम्मे हम्मे पर्न जान्छ। र रमाइलो कुरा, बच्चाहरूलाई त्यही घाउ लाग्छ जुन घाउ ठूलो मान्छेहरूलाई लाग्छ, बच्चाहरूलाई त्यही रुगा लाग्छ जुन रुगा ठूलो मान्छेलाई लाग्छ, बच्चाहरूलाई त्यही पखाला चल्छ जुन ठूलोहरूलाई चल्छ। तर सामान्यतया बच्चाहरूको रोग जति छिटो निको भएको हामी देख्छौ ठूलो मान्छेलाई त्यति नै जटिल पनि भएको देख्छौ, कतिपय अवस्थामा घातक पनि सिद्ध हुन सक्छ। किन भन्नाले रोग निको पार्नलाई उसँग रोग प्रतिरोधात्मक क्षमता कमजोर परिसकेको हुन्छ। त्यसैले अचेल वैज्ञानिकहरूले बताउन थालेका छन् कि जो हाँस्छ नियमित हाँस्छ उसको इम्युन सेल्सहरू अथवा रोगसँग लड्ने सक्ने क्षमता बढ्दै जान्छ, जसको कारण ऊ रोगी रहँदैन। हाँस्नु सबभन्दा सस्तो औषधि हो, याद राख्नुहोस्। दिनको पाँच पाँच मिनट यदि हाँस्ने हो भने शीतमिति रोगी हुँदैन। किन भन्नाले हाँस्दाखेरि मान्छे खुसी हुन्छ, खुसी भएको बेलामा एन्डोर्फिन्स जस्ता केमिकल उसको रगतमा आएर बसिदिन्छ, जसले उसलाई रोगसँग लड्ने ताकत बढाइरहेको हुन्छ। यसैले मलाई औषधि गर्नलाई पैसो छैन भनेर पीड़ित हुने अवस्थाै छैन, परमात्माले हाँसो जोडेर ल्याएको छ। सायद यही कुरालाई बुझेर होला गुरु गोरखनाथले भनेका छन्, हँसिबा खेलिबा धरिबा ध्यानम अहनिश कथिबा ब्रह्म ज्ञान। हँसिबा खेलिबा धरिबा ध्यानम, हाँस खेल र ध्यान गर, अहनिश कथिबा ब्रह्म ज्ञानम, र ब्रह्म ज्ञानको दिन रात चिन्तन गर,
हसै खेलै नकरै मनभङ्ग ते निहचल नाथकि सँग। हाँस खेल तर मनलाई भङ्ग नगर, किनकि मन भङ्ग भनेको मन अशान्त भइदियो भने मानसिक शारीरिक र आध्यात्मिक तीनै खालका समस्या एकैपल्ट आउन थाल्छ। अत पतञ्जलीले रुग्ण चित्तको चञ्चल चित्तको कुरा त गरेका छैनन्, उनले चञ्चल चित्तको कुरा गरेका छन्। पतञ्जलीले चञ्चल चित्तका कुरा गरेका छन्, रुग्ण चित्तको कुरा गरेको पाइँदैन। तर यही चञ्चल चित्त यदि साधनाबाट एकाग्र चित्त बनाउन कोसिस गरिएन, वास्ता गरिएन, उपेक्षा गरियो भने, यदि यसले प्रगति गरिँदैन यो चित्तले भने दुर्गति अवश्य हुन्छ। अंग्रेजीमा एउटा भनाइ छ, नट टु प्रोग्रेस इज टु गो ब्याक। अगाडि नबढ्नुको माने अगाडि नजानु भनेको त्यही स्थिर रहनु होइन, किनकि ऊ त्यही स्थिर रहँदा सबै कुरा अगाडि बढिसकेको हुन्छ। त्यसकारण तपाईँ हामीले प्रगति नगर्नुको मतलब त्यो प्रगति नगर्नु होइन, दुर्गति भोग्नु हो। त्यसकारण नट टु प्रोग्रेस इज टु गो ब्याक। यदि हामीले प्रगति गर्न सकेनौं भने हामी निश्चय पनि पछि हटिरहेका हुन्छौं। यही कुरालाई बुझाउनको लागि पतञ्जलीले चञ्चल चित्तलाई एकाग्र चित्तमा साधनाबाट लग्नै पर्छ भनेको कारण यही हो। किन भन्नाले, एकाग्र चित्त भइदिएन भने सुखी हुँदैन, सुखी चित्त भइदिएन भने ऊ रुग्ण चित्त, ऊ डिप्रेसनको शिकार हुन्छ। अहिलै पनि नेपालको तथ्याङ्कले दशौं वर्षदेखि बताएको तथ्याङ्क अहिले पनि त्यस्तै छ कि नेपालमा लगभग 30% मान्छेलाई मानसिक रोग छ। किन इमेजिन इट, 30% नेपाली जनता मानसिक रूपमा विकृत भइसकेका छन्, अथवा नेपाली जनताको चञ्चल चित्त 30% विकृत चित्त, रुग्ण चित्त भइसकेका छन्। अब यो रुग्ण चित्त भन्दा पनि माथि अझै पतनको एउटा अवस्था रहन्छ। किन इमेजिन इट, बौलाउनु नै काफी जस्तो लाग्छ हामीलाई, खतरनाक जस्तो लाग्छ हामीलाई। तर त्यो भन्दा पनि भयानक एउटा अवस्था छ चित्तको, त्यो भन्दा सयौं होइन हजारौं गुणा भयानक चित्तको अवस्था आउँछ बौलाउनु भन्दा, पागल हुनु भन्दा। क्यान यु इमेजिन इट, त्यो भनेको त्यस्तो अशान्त अवस्थामा मर्नु, त्यस्तो मानसिक रोग बोकेर मर्नु, बौला भएर मर्नु, यो हजारौं गुणा पीडादायक कुरा हुन्छ। किन किन भन्नाले, यदि मान्छे यस्तो अवस्थामा मरिदियो भने उसको शरीर त जलाइदिएला, गाडिएला, तर उसको आत्मा र उसको मन गाडिँदैन, त्यो साइबर स्पेसमा गएर बसिदिन्छ। जसरी यहाँबाट पठाएको इमेल जुन ठाउँमा पठाइयो त्यहाँको कम्प्युटर फुटाइदिए पनि, या जहाँबाट पठाइयो त्यो कम्प्युटर फुटाइदिए पनि इमेल फुटिँदैन, हाम्रो फाइल बिग्रिँदैन, यहाँबाट पठाइएको तस्विर कम्प्युटर च्यानललाई बम हानिदिए पनि त्यो तस्विर जल्दैन। किन? किनकि त्यो वेभ हो, तरङ्ग। जसरी तस्विर जल्दैन, इमेलबाट पठाइएको तस्विर जल्दैन, नेटमा राखेको तस्विर जल्दैन, नेट जल्ला, नेट चलाउने हार्डवेयरहरू जल्लान्, सफ्टवेयर पनि जल्लान्, तर त्यो स्पेसमा, साइबर स्पेसमा तरङ्गको रूपमा रहेका कुनै पनि फाइल, कुनै पनि कुरा जलिँदैन। त्यस्तै मान्छे मर्नु भनेको एक किसिमबाट इमेल गर्नु जस्तै हो। अनि उसको आत्मतत्व र त्योसँग गाँसिएर टाँसिएर गएको हुन्छ उसको संस्कार, उसको मानसिकता, बौला मानसिकता, या साह्रै डराएको मानसिकता, साह्रै पीडित मानसिकता, त्यो आकाशमा गएर जब झुन्डिन थाल्छ त्यसपछि त उनले आफूलाई केही पनि गर्न सक्दैन। त्यसकारण त्यो आकाशमा झुन्डिनुलाई नै नर्कमा जानु भनेको, नर्कको मतलब यस्तो पीडा, अब त्यसलाई सहयोग गर्ने त्यहाँ कोही पनि छैन, कसैले पनि सहयोग गर्न सक्दैन, सहयोग गर्ने हात गोडा जम्मै जलाइसके। त्यसैले हजारौं वर्षसम्म भड्किन सक्छ आत्मा, हजारौं वर्षसँग पीडित हुन सक्छ आत्मा, त्यसकारण नर्कमा लगेर उसलाई भुट्यो, तेलको कराईमा हालिदियो, आदि इत्यादि भन्ने जुन आह्वानहरू जोडियो, त्यो जम्मै मानसिक पीडा, जो शरीर बिना चाहिँ आइरहेको पीडा।
अब त्यो पीड़ाबाट मुक्ति दिने त हात गोडा छैन, अब कसले दिने? त्यसकारण त्यो मानसिक रोगी भएर मर्नुभन्दा हजारौं गुणा खतरनाक हुन्छ भनेको। किनकि मानसिक रोगी हुँदा त बचाउनेहरू बाहिर पनि छन्, बेला बखत मौका परे आफैले पनि आफूलाई बचाउन सकिन्छ, तर त्यो अवस्थामा मर्नुको पीड़ा त्यो बेग्लै पीड़ा हुन्छ। अब प्रश्न उठ्दो हो कि साँच्चै यो अवस्थामा मन बिना या तन बिना मन बाँच्न सकिन्छ भन्ने प्रमाण छ र भन्ने प्रश्न उठ्दो। जस्तै हामी सुत्न जान्छौँ, सुत्दाखेरि हामी सपना देख्छौँ, सपनामा कसैलाई अँगालो हाल्दा हामीलाई आनन्द आएको हुन्छ, कसैले चाहिँ हिर्काउँदा विपनामा पनि पीड़ा भइरहेको हुन्छ। सपनामा हिर्काउन आउने मान्छेको त हात पनि छैन गोडा पनि छैन, तर हामीले दुखिसकेको हुन्छ, हाम्रो शरीर चाहिँदैन। बिना शरीर पनि मन दुख्दो रहेछ, यसकारण जब शरीर जलाएर पठाएको हुन्छ त्यो बेला पनि जसरी सपनामा मान्छे पीड़ित हुन सक्छ केही नगरे पनि, त्यस्तै शरीर नभएको यो आत्मासँग जोडिएको संस्कार पनि यो मन पनि जहिले पनि पीड़ित रहन्छ र यही पीड़ालाई नर्क भनेको। त्यसकारण सबभन्दा खतरनाक चित्त नारकीय चित्त हो। भर्खरै यहाँहरू सुन्दै हुनुहुन्थ्यो डाक्टर योगी विकासानन्दज्यूको आध्यात्मिक एवं दार्शनिक प्रवचन। प्रवचनको अर्को श्रृङ्खला लिएर फेरि उपस्थित हुनेछु। त्यतिन्जेलसम्मका लागि म सुषुम्ना बिदा चाहन्छु। नमस्कार, शुभ दिन।